सबैले मिलेर भावपूर्वक नाम संकीर्तन गरौँ। कृष्ण गोविंद गोविंद गोपाला, कृष्ण ताली बजाउँदै गोविंद गोपाला, कृष्ण गोविंद गोविंद गोपाला, कृष्ण गोविंद गोविंद गोपाला, राधे गोविंद गोविंद गोपाला, राधे गोविंद गोविंद गोपाला, राधे गोविंद गोविंद गोपाला, राधे गोविंद गोविंद गोपाला, भज मुराले मनोहर नंद लाला, भज मुरली मनोहर नंद लाला, भज मुरले मनोहर नंद लाला, भज मुरली मनोहर नंद लाला, कृष्ण गोविंद गोविंद गोपाला, कृष्ण गोविंद गोविंद गोपाला, राधे गोविंद गोविंद गोपाला, राधे गोविंद गोविंद गोपाला, भज मुराले मनोहर नंद लाला, भज मुरली मनोहर नंद लाला, भज मुराले मनोहर नंद लाला, भज मुरली मनोहर नंद लाला, कृष्ण गोविंद गोविंद गोपाला, कृष्ण गोविंद गोविंद गोपाला, राधे गोविंद गोविंद गोपाला, राधे गोविंद गोविंद गोपाला, गोविंद गोविंद गोपाला, मुरली मनोहर नंद लाला, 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 ओ गोविंद गोविंद गोपाला, मुरली मनोहर नंद लाला, गोविंद गोविंद गोपाला, मुरली मनोहर नंद लाला, मुरली मनोहर नंद लाला, भज मुरली मनोहर नंद लाला,
मुरली मनोहर नंदलाला मुरली मनोहर नंदलाला भज मुरली मनोहर नंदलाला। जन्माद्यस्य यतोऽन्वयादितरतस् चार्थे स्वभिज्ञः स्वरा तेने ब्रह्महृदाय आदिकवये मह्यन्ति यत् सूरयः तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकम् सत्यां परां धीमहि सत्यां परां धीमहि धर्मप्रोज्झितकैतवोऽत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदम् तापत्रयोन्मूलनम् श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात् सत्यां परां धीमहि। बड़ा आनंद हर्षक विषय छ। परम तपस्वी दयालदास जी महाराज, परम तपस्विनी राजबाई माता, उहाँहरूको संयुक्त प्रयास र जसले यो जमिन दान गर्नुभयो, मैले नाम बिर्सेँ, कोही सुब्बा किनेको, उहाँबाट किनेको र उहाँ महान तपस्वी दुईजना युगल सन्तहरूले यो तयार गरेको दिव्य भूमि पछि गएर जसले यसलाई सिंचन गर्नुभयो, त्यस्तो परम आदरणीय हामी सबैका सद्गुरु गुरुजी श्री मंगलदास जी महाराज को यो पावन साधना भूमि श्री कृष्ण प्रणामी मंदिर इच्छे को 178वां वार्षिक उत्सव को पावन प्रसंग में श्री कृष्ण प्रणामी धर्म का विधा अनुसार अलग अलग 108 पारायणहरू इत्यादि कार्यक्रमहरू चलिरहेको छ। यसमा यो संपूर्ण कार्यक्रम को मुख्य सूत्रधार हामी सबैको प्रेरणा स्रोत परम आदरणीय परम वंदनीय श्री 108 श्री मोहन प्रियाचार्य जी महाराज अहिले भर्खरै
मंच मंत्री को सुंदर कार्य गर्नु हुने श्री कृष्ण प्रणामी धर्म का परम विद्वान परमहंस पीठ पीताम्बर पीठ का महंत श्री 108 श्री नारायण स्वामी जी महाराज, और ऐसे नहीं श्रीमद् भागवत का कृष्ण प्रणामी धर्म का परम विद्वान मेरा अत्यंत प्रिय बालमित्र जसले आफ्नो पौरखले चंडीगढ़ में एउटा विशाल संस्थान तैयार गर्नुभएको छ। परम आदरणीय परम पूज्य श्री 108 श्री श्यामानंद जी महाराज र साथमा अरु सबै संत महापुरुषहरूको म अलग अलग नाम नलिउँ, सबैलाई संपूर्ण संत महापुरुषहरूलाई म अत्यंत हृदयबाट नै प्रणाम वन्दन गर्दै हाम्रा सोइला हाम्रा कलाकार वृन्दहरू श्री कृष्ण प्रणामी धर्म सभा का संपूर्ण अध्यक्ष महोदयदेखि लिएर सबै कार्यकर्ताहरू, सेवाभावी सबै सुन्दर साथहरू र हजुरहरू सबैलाई कोटि कोटि प्रणाम प्रणाम। आउनुहोस् केही छिनसम्म श्रीमद् भागवतको केही कुराहरू। यहाँ सबभन्दा ठुलो कुरो बिहानदेखि लिएर रातिसम्म जे हुँदैछ त्यो सबै भागवत हो। भागवतमा 9 प्रकारको भक्तिको वर्णन छ। श्रवण, कीर्तन, स्मरण, पादसेवन, अर्चन, वंदन, दास्यम, सख्यम, आत्मनिवेदनम। तपाईँ यहाँ हेर्नुहोस् धेरै सुन्दर साथहरू श्रवण भक्ति सुन्ने काम गर्दै हुनुहुन्छ, धेरै सुन्दर साथहरू संकीर्तन गर्दै हुनुहुन्छ। अलग अलग विधामा हेर्ने हो भने 9 प्रकारको भक्ति बिहानदेखि लिएर रातिसम्म यहाँ चलिरहेको छ। त्यसकारणले म यो मान्दछु जे हुँदैछ सबै भागवत नै हो। अब प्रसङ्गहरूलाई ल्याउँदाखेरि त विशाल ग्रन्थ छ। त्यसकारणले 18,000 तारतम वाणीको अपरिमित असीमित ज्ञानलाई बेसुमार ल्याए सुमार में भने जस्तो त्यो अपरिमित ज्ञान सागरलाई परम आदरणीय महाराज श्रीले साना साना वाक्यांशहरूमा ल्याएर थोरै शब्दमा जसलाई हिन्दीमा गागर में सागर भन्दछन् ल्याएर सम्झाउनुहुन्छ। र श्रीमद् भागवत पनि यसपालि त्यसरी नै गर्ने हो। हिजो हामीले महात्म्यको कथा श्रवण गर्यौं। आजदेखि श्रीमद् भागवतको प्रारम्भ म गर्दैछु। तर भोलिको दिन श्रीमद् भागवतको यो पावन प्रसङ्गमा कृष्ण जन्म उत्सव हामी गर्नेछौँ। विशेष गरेर मैले कार्यकर्ताहरूलाई समितिहरूलाई निवेदन गरेको भोलि खूब धुमधामसँग यस्तै बेलुका पक्षमा कृष्ण जन्म उत्सव हामी गर्नेछौँ। र मलाई स्मरण हुँदैछ भोलि भिभिआइपीहरू पनि सायद कोही आउनुहुन्न होला, मैले श्रवण गरेको छुइनँ। त्यसकारणले भोलि समय पनि अलिकति खुब मिल्छ। हेर्नुहोस् श्रीमद् भागवत सुरु हुँदाखेरि यो श्रीमद् भागवतको एउटा सुन्दर परम्परा छ। हामीले तारतम वाणी पढ्दै जाँदाखेरि एउटा कुरो के विचार पाउँदो रहेछौँ भने अक्षरातीत परब्रह्म परमात्मा को अक्षरातीत धाम में मूल मिलावामा जो हाम्रो प्राण धन श्री राज्य महाराज बस्नु भएको छ, राज्य महाराज को हृदय में नै यो संपूर्ण ज्ञान परमात्मा को हृदय में विराजमान छ। त्यसकारणले वाणीमा हक्क रसना के भेद श्रीमद् भागवत को जुन
कथा प्रसङ्गहरूलाई छोडेर श्रीमद् भागवतको मूल जुन तारतम्य जुन यो वास्तविक रहस्यात्मक जुन कुरो व्यास ऋषिले भन्न चाहनु भएको छ त्यो परमात्माको हृदयमा विराजमान अखण्ड परम शाश्वत ज्ञान। त्यसकारणले यो ज्ञान कसरी प्रपात भयो, यो ज्ञान यो संसारमा कसरी आयो, यो पहिलो श्लोकमा व्यासजीले यी सबै कुरोहरूलाई एउटा श्लोकमा आबद्ध बनाएर ती कुराहरूलाई यहाँ संरचना गर्नुभएको छ। हेर्नुहोस्, यो यस्तो गजबको श्लोक छ। मैले जब वृन्दावनमा पढ्दाखेरि एमएको फाइनलमा एउटा 100 मार्क्सको एउटा पेपर हुन्छ, प्रोफेसरले आएर मौखिक परीक्षा लिनुहुन्छ। मैले त थुप्रै तयारी गरेर गएको थिएँ। वृन्दावन हुनाले उहाँले मलाई यो श्लोकको अर्थ सोध्नुभयो। बडा गजब भए। म सिलेबसमा नभएको शब्द, पाठ्यक्रममा नभएको कुरो उहाँले सोध्नुभयो। मलाई पनि आउँथ्यो, मैले पनि भने। गुरुदेव खुस हुनुभयो। 98 2 मार्क्स कम दिनुभयो। 98 मार्क्स मैले यसमा 100मा 98 मार्क्स मैले पाएको यही श्लोक। कृष्ण कन्हैया लाल की। बडा गजबको श्लोक छ। यो श्लोकमा अक्षरातीत परब्रह्म परमात्माको सम्पूर्ण सामर्थ्यको उल्लेख छ यसमा। सबैभन्दा पहिले यो सारा विश्व ब्रह्माण्ड हामीले भन्छौँ ब्रह्माले बनाउनु भयो, भगवान विष्णुले यसलाई संरक्षण गर्नुहुन्छ र भगवान शङ्करले संहार गर्नुहुन्छ। तर व्यास महर्षि भन्नुहुन्छ यी तीनैवटा विभूतिहरूले जसको इसारामा काम गर्दछ। ब्रह्मसूत्रको यो शब्द हो जन्माद्यस्य यतः, जुन परमात्माबाट अर्थात भगवद् गीताको 15मा अध्याय र 10 अध्याय, भगवद् गीताको 10 अध्यायलाई विभूति योग भनिन्छ। गजबको छ भगवद् गीता। पढ्नुहोस्, गीतामा 10 अध्यायमा भगवानले अलिकति धेरै त भन्न किन भ्याउनु भएन, युद्धको मैदान थियो। तर भगवानले भन्नुहुन्छ जति पनि विश्व ब्रह्माण्डमा मूल वस्तुहरू छन् तिनीहरूमा आत्मा रूपमा म नै विराजमान छु। 15मा अध्यायमा पनि गामाविश्य च भूतानि धारयामि अमोजसा पुष्णामि चौषधी सर्वा सोम भूत्वा रसात्मक अहम वैश्वानरो भूत्वा प्राणिनाम इत्यादि भनेर भगवान कृष्ण भन्नुहुन्छ सूर्यमा भएको तेज, चन्द्रमामा भएको चाँदनी, तारामा भएको टिमटिमाहट, यति मात्र होइन, हृदय शेर्जुन तिष्ठति, संपूर्ण प्राणी मात्रको हृदयमा विराजमान आत्मस्वरूपमा ममैवांशो जीवलोके जीवभूत सनातन म नै व्याप्त छु। यसको अर्थ के भयो भन्दा अक्षरातीत परब्रह्म परमात्मा सत अंशले अक्षरमा हुनुहुन्छ। अक्षर ब्रह्म नै, अक्षर ब्रह्मको मन नै नारायण भगवान भएर प्रकट हुन्छ, जो अहिले बिहानको शिविरमा तपाईहरु सुन्नु भएको छ। यति गजबको कुरा छ। यत अक्षरको विलस्यो मन, 5 तत्व 14। नारायण भगवान भनेको के हो भन्दा अक्षर ब्रह्मको विलसित मन नै नारायण भगवान। मनुस्मृतिमा जसको बडो सुन्दर वर्णन गरेको छ। नारायण भगवान कसरी यो संसारमा प्रकट हुनुहुन्छ? ब्रह्मा विष्णु महेशको रूपमा सतोगुण रजोगुण तमोगुणको स्वभावले भगवान नारायण प्रकट हुनुहुन्छ। तर केलाउँदै जानुहोस्, मूलमा त अक्षरातीत परब्रह्म परमात्मा मात्र हुनुहुन्छ। त्यसकारणले चतुश्लोकी भागवतमा भन्नुहुन्छ अहम एव, केवल म मात्र छु, ब्रह्मभन्दा पर अरू केही पनि छैन। यो श्लोकमा यो सारा विश्व ब्रह्माण्डमा अन्वय र व्यतिरेकको माध्यमले
परमात्मा हुनुहुन्छ पनि परमात्मा हुनुहुन्न पनि। एक एक पदार्थलाई जान्ने परमात्मा हुनुहुन्छ। जीव र परमात्मामा फरक के छ? जीव भनेको हामी सबै केही जान्दैनौँ, तर धेरै जान्ने हामी पाखण्ड गर्दछौँ। इङ्ग्लिसमा हाम्रो देशमा त कम गर्दछन्, तर विदेशमा प्राय एउटा थेगो इङ्ग्लिस बोल्नेवालाहरू बोल्दछन्। मलाई बडा गजब लाग्दछ। त्यो कुरो गर्दै जाँदा उनीहरू के यस आई नो यो आई नो भनेर म जान्दछु भनेर भनेको होइन। महाराज श्रीलाई धेरै थाहा छ, आई नो थेगो हो उनीहरूको। जीव मात्रले विचार गर्दछ म सब कुरो जान्दछु। त्यसकारणले तपाईँलाई थाहा छ, जति बुढो हुँदै गयो स्मृति शक्ति कम हुँदै जान्छ, सम्झिने शक्ति कम हुन्छ। बुढौली हुनुको मूल कारण के हुन्छ भने जे कुरो बिर्सिँदै जाइन्छ, अगेन बिर्सिन्छ। त्यसकारणले जीव मात्र अल्पज्ञ हो, परमात्मा बहुज्ञ हुनुहुन्छ, जसलाई यहाँनिर अभिज्ञ शब्दको अर्थ हो अभितः समन्तात जानाति इति अभिज्ञ, जो सब जान्दछ। त्यसकारणले हिन्दीमा एउटा शब्द छ नि, तन की जाने मन की जाने जाने दिल के चोरी, उन साहेब से क्या छुपी है जिनके हाथ में डोरी। परमात्मा सर्वज्ञ हुनुहुन्छ। त्यसकारणले यहाँ बडो सुन्दर शब्द व्यासजीले राख्नुभयो, अभिज्ञ। प्रणामी धर्मलाई बहुत काम लाग्ने अर्को एउटा शब्द छ स्वराट। स्वराट शब्दको अर्थ यो, राट माने राज। राज शब्दको अर्थ हुन्छ एउटा संस्कृतमा भर्ब हुन्छ, जसलाई हामी धातु भन्दछौँ। शब्द जुन बनिन्छ, जस्तो राम शब्द रम धातुबाट राम शब्द बनिन्छ, कृष्ण कृष्ण विलेखने धातुबाट कृष्ण शब्द बनिन्छ। त्यसरी नै यो जुन स्वराट शब्द छ, जुन हामी राज भन्दछौँ, राजाजी भन्दछौँ, हामी राज शब्दको हामी उपयोग गर्छौँ। यसमा एउटा संस्कृतको धातु छ जसको नाम हो राज्री दीप्तौ। परमात्मालाई कसैले पनि प्रकाश गर्दैन, तर परमात्मा स्वयं प्रकाशमान हुनुहुन्छ। स्वयं राजते प्रकाशते इति स्वराट। त्यसकारणले भगवद् गीताको 15 अध्यायको 5-6 श्लोकमा भगवान श्री कृष्ण भन्नुहुन्छ, न तद्भासयते सूर्यो न शशाङ्को न पावक। भगवानलाई सूर्यले, चन्द्रमाले, अग्निले प्रकाशित गर्न सक्दैन। त कस्तो छ? परमात्मा अँध्यारो हुनुहुन्छ? परमात्माको प्रकाशको राज के हो? वाणीमा रास किताबमा हेर्नुहोस्, रासमा जब सुन्दर साथको, श्यामाजीको र राजजीको श्रृङ्गारको वर्णन गर्दा श्री प्राणनाथजी महाराज भन्नुहुन्छ, एक नख तणी जो जोत तमे काई सूरज एने ढम्पाए। परमात्माको, राजजी महाराजको एउटा नङबाट निस्किएको जुन प्रकाश छ, यो भौतिक जगतका लाखौं सूर्यहरू परमात्माको चरण नखबाट निस्किएको प्रकाश पुञ्जको सामने यिनीहरू तिरस्कृत हुन्छन्। परमात्मा स्वयं प्रकाशवान हुनुहुन्छ। त्यसकारणले हामी राज्य भन्छौँ। राज्यको अर्थ के हो? राज्यका धेरैवटा अर्थ छन्। एउटा राज शब्दको अर्थ हुन्छ रहस्य, जसले तसले खोल्न सक्दैन। त्यसरी नै राज शब्दलाई खोल्नका लागि तारतम्येन जानाति सच्चिदानन्द लक्षणम, जसले तारतम्य ज्ञानलाई जसले चाल पाएको छैन। एउटा सामान्य बहुत कम्ती पढेकोले पनि राम्ररी गुरुको सङ्गतमा बस्यो भने
अक्षरातीत कहाँ हुनुहुन्छ, अक्षर ब्रह्म कहाँ हुनुहुन्छ, चतुष्पाद विभूति के हो, नारायण भगवान के हुनुहुन्छ, अष्टावरण के हो, भूमि राप नलो वायु खम मनो बुद्धिरेव च इत्यादि के हो। एउटा सामान्य प्रणामी एउटा बालकले, एउटा सामान्य व्यक्तिले अलिक दिन सिक्यो भने उसले पनि घोकेर बताइदिन्छ। नाहि निराकार, नाहि शून्य, ना निर्गुण, ना ईश्वर मूल प्रकृति तादिने कहूँ आपा बिती बताइन्छ। तर बडा ठुल्ठुला पण्डितहरू पनि जसको प्रवचन सुन्न हजारौं लाखौं मानव समुदाय एकत्रित हुन्छ, उनीहरूलाई पनि ब्रह्मा विष्णु महेश नारायण भगवान, जहाँ बार बार भागवतमा भनेको छ ब्रह्मा विष्णु महेश त्यो परम तत्वको तेजले काम गर्दछन्, त्यो परम तत्व के हो भनेर सोध्ने हो भने आश्चर्यचकित हुन्छन् हरजीव्यास जस्तो। कारण के हो भने राज भनेको आफूमा अत्यन्त रहस्यात्मक छ, त्यो केवल तारतम्यले मात्र खोलिन्छ। अर्को राज शब्दको अर्थ हुन्छ सामान्य भाषामा प्रिय। हामी सानो बालकलाई पनि मेरो राजा भन्छौँ, कोही कोही बेला वाइफले पनि हस्बेन्डलाई राजा भन्छ, होइन भन्दैनन् मेरो राजा, राइट? एकदम प्रेम भएको बेलामा अथवा सुरुवातमा मेरो राजा भन्छ। राज शब्द अतिशय प्रेमको प्राकट्य गर्नका लागि पनि राज शब्दको प्रयोग हुन्छ। तर वास्तविक राज शब्दको अर्थ हो प्रकाशवान, दीप्तिवान। परमात्मा स्वराट स्वयं प्रकाशवान हुनुहुन्छ। अब यो ज्ञान कहाँबाट आयो? जुन प्राणनाथजीले श्रृंगार ग्रन्थमा इत्यादि लेख्नु भएको छ, परमात्माको हृदयमा यो ज्ञान थियो। त्यो ज्ञान कसरी प्रकट हुन्छ? तेने ब्रह्म हृदय आदि कवये मह्यन्ति यत् सूरय।